आधा आधा रीतिको गिलासमा हल्का नसा चढाउँदैछ मदिरा। आधा रीतिको गिलासमा हल्का नसा चढाउँदैछ मदिरा। साथमा दाहिने हातको चोर र माझी औँलामा चेप्टिएर आफ्नो धर्म निभाउँदैछ आधा खेल्ने चुरोट। साथमा तिमी र म दुई जोडी जुदिएका नयनहरू। आहा, हाम्रो मिठो तर आधा प्रेम, हाम्रो मिठो तर आधा प्रेम। अनि जब तिम्रो प्रेमको आवाज भयो, जब तिम्रो प्रेमको आवाज भयो, तब रक्सीको नशा पनि विफल भयो मात लगाउन। खै कस्तो लाग्यो मात तिम्रो। चढेपछि तिम्रो मात हरेक नसाहरू उत्रिँदै गयो। चढेपछि तिम्रो मात हरेक नसाहरू उत्रिँदै गयो। नमस्कार, म नवीन कार्की। नमस्ते भाइ। मिठो माहौल छ। यो मिठो माहौलमा हामी अलिकति प्रेम थपौँ, प्रेमका कविताहरू सुनेर। पोखेर छाता छुल्ल पार्न मन लाग्छ, सोरेर उठाउने कोही त्यस्तो भेटिन आजसम्म। हस्, मेरो कविताको टाइटल छ स्वप्न बङ्गैचा। जब पनि हाम्रो कसैसँग ब्रेकअप हुन्छ अनि ब्रेकअप भएर हामी एकदम लो फेजमा भएको बेलामा कसैले उठाएर अनि हामीलाई एउटा फेरि लभको एउटा अर्को बाटोतिर लग्छ नि, हो त्यो फेजमा लेखेको कविता त होइन यो, तर त्यो फेजलाई अनुभव गरेर लेखेको होला। फुलका पत्र झैँ चुडिएर फालिएको यो मन। फुलका पत्र झैँ चुडिएर फालिदिएको यो मन। हजारौं तिरस्कारका पाइलाहरूले किल्चिरहेका थिए। सुगन्ध सुँगेर फालेको फूल अब, सुगन्ध सुँगेर फालेको फूल अब कुन चाहिँ मन्दिरमा प्रेमले सजिन सक्थ्यो र। तर तिमी आयो फरिस्ता बनेर, लगाएर एउटा करुणाको दृष्टि, जोड्ने कोसिस गर्यौ किल्चिएर गलेका एक एक पत्रहरू। सहानुभूतिका जलमा डुबाई सेचन गरिरह्यौ प्रेमका भावले। निराशाका गर्मीले ओइलाउला भनी, निराशाका गर्मीले ओइलाउला भनी दिइरह्यौ उत्साह र भरोसाका ओतहरू। आखिर फुलाइ छाड्यौ, धोकाको रक्षणमा फालेको फुललाई। यो फुलमा अब महक आएको छ, चहक बढेको छ। दुई चारवटा पुतलीका नजरहरू पर्न थालेको छ। यो फुलमा अब महक आएको छ, चहक बढेको छ। दुई चारवटा पुतलीका नजर पर्न थालेको छ। तर यो फुल त अब सास रहन्जेल तिमीमै वफादार रहन्छ। तिम्रै हातबाट टिपिएर तिम्रै दिलमा सिउरिन मन छ। प्रकृतिमा यी मौसमहरूका
प्रकृतिका यी मौसमहरूका प्रचण्ड गर्मी अनि चिसा शीतलहरहरूसँगै तिम्रै साथमा हैसे हैसे गर्दै लड्नु छ। बर्खाका दर्के झरीहरूमा नाच्नु छ छमछम छमछम गर्दै रुजेर, अनि चिच्याउनु छ माथि आकाशतिर हेरेर, अनि चिच्याउनु छ माथि आकाशतिर हेरेर। जति नै दर्क्यौ सङ्घर्षका झरीहरू, हामी फुलिरहनेछौँ तिमी सँगै रुजेर, तिमी सँगै रुजेर। तिम्रो आँट र प्रेमले ओतप्रोत म, तिम्रो आँट र प्रेमले ओतप्रोत म, छरेर प्रेमको बिउ जमिनमा। दुई चार अरू कोपिला फुलाई बसाल्न मन छ एउटा प्रेमिल स्वप्न बङ्गैचा, र गाउन मन छ जोगौँ जुगसँग तिम्रै साथमा। कोही जाँदैमा जिन्दगी सकिँदैन। जो प्रेम लिएर आउँछन् उनीहरूको प्रेमलाई स्वीकारेर आत्मसात गरेर बाँच्नु होला। हस्, थ्याङ्क यू सो मच।